हेलोहरू सबैलाई नमस्कार। यति बेला म यात्रामा छु, नेपालको मिनी स्विजरल्यान्ड सगरमाथाको प्रवेशद्वार दोलखाको पर्यटकीय नगरी जिरी सम्मको यात्रामा छु। अहिले चाहिँ म खावाबाट जिरीसम्मको यात्रामा छु। विशेष कामले म खावामा आउँदै थिएँ। आज एउटा मौका मिलेको छ, यानकि केही समय अगाडि मात्रै मैले आयुषा बहिनीलाई चाहिँ ड्राइभ सिकाएको थिएँ। अहिले उहाँ चाहिँ एकदमै दक्ष अनि अनुभवी सवारी चालकको रूपमा परिणत भइसक्नु भएको रहेछ। उहाँ चाहिँ उपत्यका काठमाडौँबाट आज विशेष गरी गृह जिल्ला जिरी आउँदै गर्दाखेरि मैले उहाँलाई खावामा भेट्ने मौका मिल्यो। त्यसै गरी आज मैले सिकाएको आयुषा बहिनीसँग यात्रा गरिराखेको छु। आयुषा बहिनीले ड्राइभ गरिराख्नु भएको छ। म आनन्दसँग म आफैले पनि आफैलाई गर्वको महसुस गरिराखेको छु, किनकि आयुषा बहिनीले चाहिँ दाइ म त ड्राइभ गर्न सक्दिनँ होला, गाह्रो हुन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। तर आज उहाँ आफैले मलाई भन्दै हुनुहुन्छ मानिसमा सिप नितान्तै महत्त्वपूर्ण छ र सिप हो, जन्मदै कोही कसैले चाहिँ जानेर आएको हुँदैन, तर यति सहज तरिकाले चाहिँ मैले सिक्छु जस्तो लागेको थिएँ। आज धेरै चुनौतीको बावजुद पनि राम्रोसँग ड्राइभ गर्न सक्ने भएको छु भनेर उहाँले भनिराख्नु भएको छ। र उहाँको यो कलालाई विशेष गरी त मैले यो भिडियो बनाउनुको कारण चाहिँ कतिपय महिलाहरूमा चाहिँ केही गर्न सकिँदैन, हामीमा चाहिँ अलिकति हरेक कुराले हामी पिछडिएको हुन्छौँ भन्ने जतिजनाको चाहिँ एउटा मनोसाय हुन्छ। आज उहाँहरूको त्यो आत्मबल बढाउनको लागि र यदि हामीले पनि चाह्यौँ भने असम्भव केही पनि छैन भन्ने किसिमको उहाँहरूमा त्यो आत्मबल बढाउनको लागि आज मैले यो भिडियो तपाईँहरूको बिचमा कैद गर्ने मौका पाएको छु। मसँगै उहाँ चाहिँ धेरै लामो यात्राको पश्चात यहाँ जिरी आइपुग्नै लाग्नु भएको छ। आयुषा बहिनीको प्रतिभालाई पनि उच्च सम्मान गरिदिनु होला, साथै यदि तपाईँ पनि दक्ष अनुभवी सवारी चालक बन्न चाहनुहुन्छ भने तपाईँले मसँग पनि समन्वय गर्न सक्नुहुनेछ। यही आशाको साथ तपाईँहरूको बिचमा मैले यो भिडियो बनाउने अवसर जुडेको छ। भिडियो हेरिदिनु भयो के छ टिकटक पनि तपाईँले कमेन्टमा पनि तपाईँले राख्न सक्नुहुनेछ। हामी यति बेला जिरीको यात्रामा छौँ। सबैलाई नमस्कार।